काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छ। हिजो मेयर बालेन्द्र शाहले नगरसभाको 11औं अधिवेशनको पहिलो बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सांस्कृतिक शहर समृद्ध नगर मूल नारा सहित समग्र महानगरको आर्थिक, सामाजिक, सांस्कृतिक सुधार एवं विकाससँगै पर्यावरणीय सन्तुलन कायम राख्दै हराभरा बनाउने उहाँले बताउनुभयो। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिँदै सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीका लागि लकरको व्यवस्था गरिने साथै वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यहरू सञ्चालन गर्ने मेयर शाहले बताउनुभयो। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक आम्दानी गर्ने सामुदायिक विद्यालयहरूको आम्दानीको निश्चित प्रतिशत महानगर शिक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाई सो कोषबाट विपन्न, अनाथ तथा असहाय बालबालिकाको शिक्षाको प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिन्छ। यस अन्तर्गत शौचालय निर्माण, स्तर उन्नति, निशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको प्रबन्ध र विद्यार्थीका लागि लकरको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरू बीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गरिनेछ। निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र लगायतका संस्थाहरू अभिलेखीकरण गरी नियमन गर्ने व्यवस्था मिलाइनेछ। दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने नीति ल्याइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार, स्वास्थ्य सचेतनाका लागि महानगरका शहरी स्वास्थ्य केन्द्रहरूमा कार्यरत स्वास्थ्य कर्मीहरू परिचालन गरिनेछ। त्यस्तै महानगरपालिकामा कर तिरेका करदाताहरूको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइने, बिमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराउने साथै महानगरपालिकाका क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूको लागि अस्पतालमा निशुल्क बेडको प्रबन्ध मिलाउने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा रहेको उहाँले बताउनुभयो। महानगरपालिकामा कर तिरेका करदाताको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बिमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराइनेछ। नागरिक आरोग्यता प्रवर्धन गर्न उपयुक्त आहार विहार, ध्यान, योग, प्राणायाम आदि बारे सचेतना कार्यक्रमहरू मार्फत महानगरवासीलाई निरोगी बन्न प्रोत्साहित गरिनेछ। क्यालोरीमा आधारित उपभोग प्रणाली लागू गर्न अग्रणी सेवा प्रदायक संस्थाहरू, होटल, रेस्टुरेन्ट, भोजनालय तथा चमेना गृहलाई त्यस्तो कार्यमा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। काठमाडौँ उपत्यकाभित्र रहेका सरकारी तथा निजी अस्पतालहरूसँग समन्वय तथा सहकार्य गरी विशेषज्ञ चिकित्सा सेवामा सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। महानगरपालिकाको क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूको लागि अस्पतालमा निशुल्क बेडको प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिकाभित्र एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। एक वर्षभित्रमा महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी पाइपलाइन, सडक बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारहरूको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गर्दै बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्हारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरता दिने साथै फुटपाथको स्तर उन्नति, बस स्टपहरूलाई यात्रीहरूको विश्रामका लागि परम्परागत शैलीको फल्चा, सार्वजनिक शौचालयहरूलाई स्तर उन्नति गरी अपाङ्ग तथा लैङ्गिक मैत्री बनाइने, महानगर उज्यालो कार्यक्रमलाई निरन्तरता दिने मेयर शाहले बताउनुभयो। एक वर्षभित्र महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी पाइपलाइन, सडक बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्रका बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरता दिइनेछ। यसका लागि आवश्यक उपकरण तथा जनशक्ति उचित व्यवस्थापन मिलाइनेछ। पैदल यात्रीहरूको सहज आवागमनका लागि फुटपाथको स्तरोन्नति गरिनेछ। काठमाडौँ महानगरपालिका
महानगर क्षेत्रभित्र रहेका बस स्टपहरूमा यात्रीको विश्रामका लागि परम्परागत शैलीको फल्चा निर्माण गर्न इच्छुक सङ्घ संस्थालाई प्राविधिक सहयोग उपलब्ध गराइनेछ र महानगर आफैले पनि प्राथमिकतामा राखी यस्ता फल्चाहरूको निर्माण गरिनेछ। नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्युत, टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायतका तारहरू भूमिगत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालय, सार्वजनिक संस्था तथा सार्वजनिक शौचालयहरूलाई स्तरोन्नति गरी अपाङ्गता तथा लैङ्गिक मैत्री बनाइनेछ। निजी क्षेत्रसँग सहकार्यमा सार्वजनिक शौचालयहरू सञ्चालन तथा व्यवस्थापन गरी शौचालयको सुविधामा नागरिकको सहज पहुँच वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक, निजी, गैर सरकारी सङ्घ संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने र बोरिङ गरी आएको स्थानहरूमा रिभर्स बोरिङ गर्ने नीति ल्याइनेछ। महानगर क्षेत्रभित्र रहेका पुराना हिती तथा पोखरीहरूको पुनर्स्थापना, संरक्षण तथा सम्वर्धन गरिनेछ। बागमती र विष्णुमती नदीको किनारमा ढल प्रशोधन केन्द्र स्थापना गर्न अध्ययन र परामर्श गरी जग्गा प्राप्तिको कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ महानगरपालिकालाई जीवन्त सहरका रूपमा विकास गर्न महानगर उज्यालो कार्यक्रमलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रभित्रका डबलीहरूको पुनःस्थापना र एम्पी थिएटर निर्माण गरिने। प्राचीन सभ्यताको धरोहरको रूपमा रहेको हाँडीगाउँ क्षेत्रमा आगामी आर्थिक वर्षमा सम्पदा पुनरुद्धार गर्दै होमस्टे सञ्चालनको व्यवस्था मिलाइने। साथै नेवार समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न पहल गरिने। विभिन्न जात र पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रवर्धन गर्ने उहाँले बताउनुभयो। निजी क्षेत्र, व्यवसाय र स्थानीय समुदायसँग सहकार्य गरी होमस्टे सञ्चालन गरिनेछ। प्रचलित सभ्यताको धरोहरको रूपमा रहेको हाँडीगाउँ क्षेत्रमा आगामी आर्थिक वर्षमा सम्पदा पुनरुद्धार गर्दै होमस्टे सञ्चालनको व्यवस्था मिलाइनेछ। होमस्टेमा संलग्न हुने जनशक्तिलाई आवश्यक तालिम व्यवस्था गरिनेछ। महानगरपालिका क्षेत्रको अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा योगदान गरी आएका जात्रा, पर्व, गुठीका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइने। फोहोर वस्तुको सङ्कलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहका उपयुक्त स्थानहरूमा वेस्ट टु इनर्जी एबिलत जडान गर्ने। सार्वजनिक जग्गाको अतिक्रमण हटाई पार्क निर्माण गरिने र हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने। महानगर लाइब्रेरी स्थापना गरी सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। महानगरपालिकाद्वारा प्रवाह गर्ने सेवालाई क्रमशः आगामी नीति तथा कार्यक्रममा रहेको उहाँले बताउनुभयो। महानगरपालिकाद्वारा प्रवाह गर्ने सेवालाई क्रमशः होम डेलिभरी सरकारको अवधारणा अनुरूप विस्तार गरिँदै लगिनेछ। महानगरपालिकाको वडा तहबाट गरिने सार्वजनिक खरिदलाई प्रचलित कानुन र खरिद प्रक्रिया बमोजिम प्रतिस्पर्धाको माध्यमबाट सम्पादन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। महानगर लाइब्रेरी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। आकाशे पुलमा आवतजावत गर्ने पैदल यात्रीको सुरक्षा सहजताका लागि दायाँ बायाँको छेकबारलाई खुल्ला र पारदर्शी बनाइनेछ। मेयर शाहले सार्वजनिक यातायातलाई प्रभावकारी बनाउन एक छुट्टै कम्पनी स्थापना गरी उपत्यकाभित्रका सबै सार्वजनिक यातायातलाई एउटै छातामुनि सञ्चालन हुने गरी व्यवस्थापन गर्न आवश्यक पहल गरिने र फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न आवश्यक प्रबन्ध मिलाइने जस्ता कुरा आउने आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटिएको बताउनुभयो। न्युज गृहका लागि मुना दवाडी।